सिद्धार्थ राजमार्गसँगै रहेको भिरकोट नगरपालिका एक बैरघारी बजारदेखि करिब 8 किलोमिटरको यात्रापछि सोरेक मैदान पुग्न सकिन्छ। स्याङ्जा सदरमुकामदेखि बैरघारीसम्मका लागि 18 किलोमिटर र पोखराको पृथ्वी चोकदेखि स्याङ्जा सदरमुकाम पुग्नका लागि 33 किलोमिटरको दूरी पार गर्नुपर्दछ। यस्तोमा पोखराबाट स्याङ्जा प्रवेश गर्ने नाकामा नै स्थानीयले विश्वकप स्थलमा पुगेका पाहुनालाई फुलमाला लगाएर गाजाबाजासहित स्वागत गरिरहेका थिए। छिमेकी जिल्लाको पोखरा विश्वभरिका पर्यटकका लागि केन्द्रबिन्दु भएको राम्ररी जानेका स्याङ्जाली नागरिक विश्वकप प्याराग्लाइडिङको सहाराले स्याङ्जामा पर्यटक तान्न कसरतमा रहेका देखिन्छन्। पर्यटकीय क्षेत्रका निकै सम्भावना बोकेको गण्डकी प्रदेशको स्याङ्जालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन यस्तो खालका प्रतियोगिताले ठूलो सहयोग पुर्याउने स्थानीयको विश्वास छ। प्याराग्लाइडिङ विश्वकप स्याङ्जाको पर्यटन प्रबन्धनका लागि अवसर भएको उनीहरूको भनाइ छ। यो अवसरको उपयोगमा स्थानीय निकायको पनि ध्यान जानुपर्नेमा उनीहरूको जोड छ। नेपालमा पहिलो पटक आयोजना गरेको विश्वकप प्याराग्लाइडिङले नेपालको पर्यटन प्रबन्धनमा टेवा पुग्ने स्थानीयको विश्वास रहेको छ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, स्याङ्जा।